नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि मन्त्री नेम्वाङलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-904 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सरकारले आगामी भदौ 1 गतेबाट लामो दूरीका यातायात पनि सञ्चालन गर्ने निर्णय गरेको छ। कोरोना महामारीका कारण चैत्र 11 देखि जेठ 29 सम्म सम्पूर्ण रूपमा बन्द भएका सवारी साधनहरू जेठ 29 गतेबाट जिल्लाभित्र जोर बिजोर प्रणालीका आधारमा सञ्चालन हुँदै आएका थिए। कोरोना संक्रमणका कारण ठप्प भएको लामो दूरीका यातायात सञ्चालनको निर्णय गर्ने समयसम्म आइपुग्दा मुलुकका विभिन्न स्थानमा खसेको पहिरो र बाढीका कारण सडक पुल लगायतका संरचनामा ठूलो क्षति पुगेको छ। धेरै स्थानमा जोखिम पनि उत्तिकै बढ्दो छ। आजको कार्यक्रममा हामी महामारीपछि अब सञ्चालन हुने सवारी साधनको मापदण्ड, यातायात व्यवसायले उठाएका विषयसँगै विपदले पुर्याएको नोक्सानी र त्यसको वास्तविकताका विषयमा केन्द्रित रहेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि मन्त्री नेम्वाङ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। मन्त्रीज्यू हामी कुराकानीका क्रममा रहेका छौँ। केही समस्या देखिएको छ। हिजो सरकारले चाहिँ निर्णय सार्वजनिक गरेको छ, यस अगाडि नै जिल्लाभित्र चाहिँ यातायात सञ्चालन गर्न दिने भनेर सरकारले निर्णय गरेको थियो। त्यसमा पनि जोर बिजोर प्रणाली लागू भएको थियो र भदौ 1 गतेबाट चाहिँ लामो दूरीका सवारी साधन सञ्चालन गर्न दिने भनेर मन्त्री परिषदले निर्णय गरेको छ र यो सँगै आवत जावतमा केही सहजता देखिने भए पनि केही जोखिम भने अवश्य पनि रहेको हुन्छ। यातायात व्यवसायहरूले विभिन्न माग राखेर सरकारसँगै यस विषयमा सहमतिको प्रयास गरिरहेको भन्ने कुराहरू पनि थियो र यो बिचमा सरकार र यातायात व्यवसाय बिच एक किसिमको सहमति बनेको छ र सरकारले यस अघि नै निर्णय सार्वजनिक गरिसकेको छ। छोटो दूरीका सवारी साधनमा पनि 50% चाहिँ भाडा वृद्धि गरेर यात्रुहरूलाई चाहिँ आवत जावतमा सहज होस् भन्ने किसिमले हामीले निर्णय गरेका छौँ भनेर भनिएको थियो र त्यसमा मुख्य रूपमा एउटा सिटमा एकजना यात्रु राख्ने अथवा पूर्ण स्वास्थ्य मापदण्ड पालना गराउने भन्ने प्रतिबद्धता पनि थियो। अब सरकारको पछिल्लो निर्णयपछि योभन्दा अघिल्लो समयमा भएको निर्णय चाहिँ के हुन्छ भन्ने चासो पनि रहेको छ। हामी कुराकानीका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री निङमाङसँग जोडिन्छौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। सरकार कोरोना संक्रमणको अवस्था घट्दै गएको निष्कर्षमा पुगेको हो मन्त्रीज्यू, अब एकचोटि बाहिरबाट विदेशबाट आउने नेपाली दाजुभाइहरूको संख्याले र बाहिरबाटै आएको संक्रमण सहित आएको अवस्था जस्तो देखियो अहिले अलि वात्तै कोरोनाहरू अलिकति बढेर प्रतिदिन 500 भन्दा बढी के भने सङ्क्रमितहरू देखिएको अवस्था र अहिले क्रमशः त्यो आउने क्रमहरू अलिक कम भएको अवस्था र घट्दै रहेको अवस्था देखिएको अवस्था छ। अब महामारीको त्रास कायमै रहेका बेला भदौ 1 गतेबाट लामो दूरीका यातायात पनि सञ्चालन गर्ने निर्णय सरकारले गरिसकेको छ। यात्रु र कर्मचारीको सुरक्षा निर्देशिका चाहिँ कस्तो रहन्छ? अब सोच र आवश्यक कार्यहरू गर्ने भनेर अब निर्णयहरू भइसकेको अवस्थाहरू छ। त्यसो भएको हुनाले अब खास गरेर यसको महामारीको चापको अवस्थालाई हेर्दै हेरिकन अनि अब जुन एउटा मेडिकल प्रोटोकल हो सुरक्षित हुनको निम्ति अप्नाउनु पर्ने त्यसलाई अप्नाउँदै यस्ता कुराहरूलाई अब क्रमशः खगुलो गर्दै लाने कुराहरू गरिएको छ। त्यो सोचहरू बनाइएको छ र अलिकति मेडिकल प्रोटोकललाई चाहिँ अब कडाइका साथ पालना गर्नुपर्छ भन्ने सोचहरू नै हुन्।
मन्त्रीज्यू, हिजो यो सरकारले यो निर्णय गरिरहँदा धेरैका सामाजिक सञ्जालमा चाहिँ एउटा विषय चटकारो रूपमा देखिएको छ। लकडाउन त अब खुकुलो भयो अथवा लकडाउन समाप्त भयो, अब हामी खुसी हुने कि चिन्तित भन्ने एउटा जिज्ञासा पनि थियो, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब यो भनाइ त धेरै नै आउँछन्। हेर्नुहोस्, अब वास्तवमा लकडाउनलाई कडाई गर्नुपर्छ, लकडाउनलाई एकदमै एउटै मात्रै उपाय हो अब यो कोरोनालाई छिर्न नदिने फैलिन नदिने भनेर अति कडाई गरेर जाँदाखेरि अब मान्छेहरूकै भनाइ यता कता आएकै त्यस्तो आवाजहरू हुन्, कडाई गर्नु हुँदैन, सब कुराहरू बर्बाद हो भनेर अब भन्ने कुराहरू पनि आएका हुन्। त्यसो हुँदाहुँदै पनि अब सक्दो सरकारले कडाइका साथ नियन्त्रण गरेर जाने भनेर विगतमा भनेकै हो। यति गर्दा गर्दै अब बाहिरबाट आउने मान्छेहरूलाई ल्याउनुपर्ने अवस्था नेपालमा चिन्न दिने अवस्था बनाउनु पर्ने अवस्था, अब यस्तै यस्तै कारणले एक ढङ्गले कोरोना बढेको अवस्था हो। यदि भइकने पनि अब सङ्क्रमणको अवस्थाहरू अलिकति घट्दै गएको अवस्था हो, अब घट्दै जाँदाखेरिमा अलिकति सबै क्षेत्रलाई व्यवस्थित गर्न लानुपर्ने भएको हुनाले यो व्यवस्थित गर्नको निम्ति यो सोच बनाइएको हो। अब यसको मतलब यो एकचोटि सामान्य अवस्थामा अहिले हामी जाने अवस्थाहरू छैन, सामान्य अवस्थामा गइसकेको पुगिसकेको अवस्था छैन, र आउने दिनहरूमा पनि यसको सङ्क्रमणको अवस्थालाई हेर्दै यसलाई अलिक खगुलो गर्ने वा फेरि पनि कडाई गर्नुपर्छ भने कडाई गर्नुपर्ने अवस्था हेर्दै जाने क्रमलाई अगाडि सार्दाखेरि अहिले चाहिँ केही खगुलो पनहरू गरिएको हो। र यसमा सामान्य मान्छेहरूको भने त एउटाबाट अर्को, अर्कोबाट एउटा खालको भनाइ त यो मुलुकमा रहेकै नै छ। मन्त्रीज्यू, जस्तो जोखिम थप बढ्ने तर्फ सरकारले पूर्वानुमान चाहिँ गरेको छ कि छैन? किनभने धेरै मुलुकहरूमा लकडाउन सम्पन्न भइसकेपछि अथवा लकडाउन सकिएपछि पनि यसको जोखिम चाहिँ उच्च दरमा बढिरहेको अवस्था छ, त्यसतर्फ चाहिँ तपाईँहरूले पूर्वानुमान गर्नुभएको छ कि छैन? अब अहिलेलाई यो त क्रमशः अब यो साउन भदौ असोजसम्म कम हुँदै जान्छ र यो चाहिँ अब समाप्त हुन्छ भन्ने पूर्वानुमानै हो कि समाप्त हुनाले न्यून भएर जान्छ भन्ने अनुमान हो। यो सँगसँगै अब चाहिँ मेडिकल प्रोटोकलहरूलाई अप्नाउँदै जाने क्रममा यही सोच बमोजिम अगाडि गयो भने क्रमशः खगुलो हुँदै यो चाहिँ शून्यतिर जान्छ। अझै यसो गरेर हामीहरू अगाडि बढिरहेका र अलिकति खगुलो गरेर सबै क्षेत्रलाई खुलाउँदै जाने क्रमको योजना बनाएर अगाडि गइराख्दाखेरिमा फेरि यसको महामारी, यसको प्रकोप चाहिँ अत्यधिक बढ्ने अवस्था आयो भने सो त त्यति बेला समाजले, पिपलले, सबै क्षेत्रले भन्ने मान्छेहरूले माग गर्छन्, आवश्यकता मुलुकको ठहर छ। त्यस्तो अवस्थामा त फेरि कडै लकडाउन सरकारले त कुनै पनि बेला लकडाउनलाई अलिक कडा नियन्त्रित गरेर जान सक्छ, जानुपर्छ, यो चाहिँ अवस्थाले निर्धारण गर्ने हो। अब यो मापदण्ड, स्वास्थ्य मापदण्डको कुरा पनि तपाईँले गर्नुभयो, यातायात सञ्चालनका लागि मापदण्ड पालनामा चाहिँ व्यवसायहरूको प्रतिबद्धता कस्तो रहेको छ? तपाईँ त निरन्तर संवादमा पनि हुनुहुन्छ, अनुगमन र नियमन चाहिँ सरकारले कसरी गर्छ? अब अहिलेलाई हामीले जिल्लाभित्र यो चाहिँ सार्वजनिक यातायातहरू खोलिराखेको अवस्था हो र खोलिराख्दाखेरि एउटा मापदण्ड बनाएको छौँ। मापदण्ड बनाउँदाखेरि अब कम्तीमा पनि एउटा क्षमता भएको सार्वजनिक यातायातको सिटको क्षमताभन्दा आधा सिटहरूमा मात्रै यात्रुहरूलाई ओसार पसार गर्ने र कम्तीमा पनि त्यो यात्रु वाहक सञ्चालन गर्ने, वाहन सञ्चालन गर्ने, अब त्यसका ड्राइभरहरू भए, सहर ड्राइभरहरू भए, सहयोगीहरू भए, सबैले कम्तीमा पनि मास्क गन्जादेखि लिएर केही अब इक्विपमेन्टहरू अनिवार्य लगाउनु पर्ने, सेनिटाइजर गर्नै पर्ने, सेनिटाइजर राख्नुपर्ने, र के अरे यात्रुहरूले पनि यस्ता सवारी साधन सार्वजनिक यात्रा गर्दाखेरि मास्कहरू अन्य लगाउनु पर्ने अनि सेनिटाइज गर्नुपर्नेदेखि लिएर यी मापदण्डहरू अप्नाउनु पर्ने भन्ने मापदण्ड बनाइएको छ। यसलाई चाहिँ अब पहिलो कुरो त अब सबैले आफैले पालना गर्नु पर्यो। हामीले यो तिन चार महिनामा सिकिसकेका छौँ, जानिसकेका छौँ, त्यसैले यात्रुदेखि लिएर ड्राइभरदेखि लिएर यातायात व्यवसाय सञ्चालन गर्नेदेखि लिएर सबैले हामीले जान्नुपर्ने विषयवस्तु हो यो, आफूले जान्नुपर्ने र अप्नाउनु पर्ने विषयवस्तु हो। यति हुँदाहुँदै पनि यसरी सञ्चालन भएको छ कि छैन भनेर यसलाई नजिकबाट निहाल्ने, नजिकबाट हेर्ने, यसको मोनिटरिङ गर्ने निकायहरू, ट्राफिक महाशाखाहरू, यातायात व्यवस्था विभागहरू छन् जसले समय समयमा अब प्रत्येक बसमा, प्रत्येक गाडीमा अब टिपेपछि झन् अब सुरक्षाको निकायको मान्छेहरू राखेर सञ्चालन गर्न अलिकति अब सम्भव छैन।
त्यसो भएकोले यसलाई चाहिँ स्याम्पलिङको रूपमा चेक गर्ने हेर्ने त्यस्तो छैनन् भने फेरि पनि नियमित गर्न लगाउने कामहरू भइराखेको छ। मन्त्रीज्यू यहाँ तपाईँलाई मैले रोकेँ, जस्तो व्यवसायीहरूसँग हामी पनि निरन्तर संवादमै रहेका छौँ के हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले पनि उहाँहरूसँग कुराकानी गरिरहँदा व्यवसायीहरूले भनेको कुरा चाहिँ जस्तो गैर जिम्मेवार हिसाबले उहाँहरूको कुरा आइरहेको छ, किनभने हामीसँग सेनिटाइजरको व्यवस्थापन कसले गर्ने, पानी कहाँबाट ल्याउने, यस्ता विषयहरूमा चाहिँ व्यवसायहरूले अड्को थापिसकेपछि त सरकारमाथि यो जोखिमको मात्रा थप बढ्ने भयो अनि सर्वसाधारण पनि जोखिममा पर्ने अवस्था त देखियो नि। त्यस्तो छैन, व्यवसायहरू सबैसँग निरन्तर सम्वाद छ, सबै व्यवसायहरू यसलाई अप्नाएर यातायात सञ्चालन गर्न तयार छन् र सञ्चालन सुरुवात गरिसकेका छन्। अब त्यति मात्रै होइन, उनीहरूको माग त, व्यवसायहरूको माग त हामी यसलाई अप्नाएर जाँदछौँ। उनका केही मागहरू छन् जसलाई सरकारले सम्बोधन गरिसकेको छ, उनका चाहिने फाइनेन्स रिफाइनेन्सका कुराहरू, उनका ब्याजमा केही सब्सिडी दिने कुराहरू देखि लिएर जो उनीबाट उत्पादन के अरे यातायात व्यवसायले यातायात सञ्चालन गरिरहँदाखेरि त्यहाँबाट उत्पत्ति हुने जुन चाहिँ तपाईँका रोजगारमा लागेका श्रमिकहरूको चाहिँ अब केही इन्सुरेन्सको बिमाको केही सहुलियतहरू यस्ता यस्ता उहाँहरूको मागहरू छन् जसलाई सरकारले चाहिँ सम्बोधन गरिसकेको छ। मौद्रिक नीति यो नयाँ आएकोहरूले राष्ट्र ब्याङ्कको गभर्नरले जब जारी गरिसके पछाडि यहीँभित्र पनि कर्पोरेट भएको छ र अब उनका धेरै चाहनाका कुराहरू छैन र उनीहरू व्यवसायहरू सबै अब सञ्चालनतर्फ उन्मुख भएर थालिसकेका छन्। अब एउटा कुराहरू उहाँहरूको कुराहरू जहिले उठिरहेको अब यसरी नै अलिक चाँडो हामीलाई चाहिँ लामो दुरीको मध्यम दुरीको यातायातहरू सञ्चालन गर्न अब पाउनु पर्यो, दिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुराहरू उहाँहरूले उठेको र अहिलेको कोरोनाको जुन महामारीको अवस्थाहरू अहिले प्रतिदिन त डाटाले देखाएको त अलिक घट्दै गरेको अवस्था हो नि त, एक दिनको 500 पुगेर अहिले 100 एभरेजमा झरिसकेको अवस्था हो। यो हेर्दाखेरिमा अब के हुन्छ, अहिले त घोषणा कार्यक्रम मात्रै गरेको छ सरकार। तर मन्त्रीज्यू धेरैले यहीँ हाम्रो सामाजिक सञ्जालमा यो विषय यो कुराकानी प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, पिसिआर परीक्षण कम गरेर सरकारले चाहिँ यो संक्रमणको दर घटाएर देखाएको हो भनेर त आम सर्वसाधारणले भनिरहेको अवस्था छ, कसरी विश्वस्त पार्नुहुन्छ उहाँहरूलाई? होइन त्यो के भने मान्छेले भन्न त हेर्नुहोस् कि यातायात चल्न चल्दा चल्ने भन्ने, यात्रुहरूले चल्नु पाउनुपर्छ भन्ने, व्यवसायले चल्न पाउनुपर्छ भन्ने, सरकारले यो यतापट्टि खोल्दियो फेरि यो किन चाहिँ अब के अरे लकडाउन के अरे कगुलो गरेर बढाउने भन्ने भने यो त आउँछ कुरा यतिकै आइरहन्छ। हेर्नुहोस् तपाईँले अब तपाईँको मिडियाबाट पनि देखिराख्नु भएको छ, तर यथार्थ के पनि हो भने हामीसँग अहिले परीक्षणको दायरा चाहिँ घटेको हो। त्यस्तो होइन, 2,00,000 बढी परीक्षणको दायरा नागिसकेका छ। त्यसो भएको हुनाले अहिले बढेको कुराहरू के थाहा त हो भन्दाखेरि जबरजस्ती बाहिरबाट ल्याउनु पर्छ, आउनु दिनुपर्छ भन्ने जुन भनेर मान्यताहरूलाई कार्यान्वयन गर्दा वात्तै बढेको हो क्या, यसमा दुईवटा कुरै छैन। त्यसो भएको हुनाले अब त्यो तर्क त जे पनि गर्छन् हेर्नुहोस् कि, अहिले अब यो लामो दुरीको दिने भने अब नदिने भन्दा दिने भने अब 1 गतेको लागि प्लानिङ गरिँदैछ, अझै छ समय धेरै छ। अब यहाँनिर सबैको चासोको विषय तपाईँ मार्फत जान्न चाहे मन्त्रीज्यू, 50% भाडाको विषयमा सबैको चासो छ, व्यवसाय जोगाउन महामारीको सङ्कटमा परेका यात्रुलाई ढाड सेक्ने निर्णयमा चाहिँ सरकार किन पुगेको मन्त्रीज्यू? ढाड सेक्ने निर्णय होइन, सरकारले सबै क्षेत्र 3 करोड नेपाली जनताहरू विभिन्न पेसामा संलग्न आबद्ध छन् कि, त्यसो भएले सरकारले हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकमा अब राम्रो त राम्रो नि, हामी अति धनी थियौँ राम्रो थियो भने त अझै घटाएर चलाउनु राम्रो हो, तर त्यो अस्तो अवस्था मुलुकले धान्ने अवस्था छैन कि। त्यसो भएकोले हामीले त अब के हो भन्दाखेरि हाम्रो अर्थतन्त्रलाई पनि हेर्नु पऱ्यो, हाम्रो जनताको सेवाको गरीको चाहनालाई पनि आवश्यकतालाई पनि हेर्नु पऱ्यो, व्यवसायीहरूको व्यवसाय नमरुन्, निजी क्षेत्र पनि अहिले कम्तीमा ठप्प भएर नमरुन्, यो कोरोनाकै कारणले गर्दाखेरि अर्को दुर्घटना नहोस् यो क्षेत्रमा। त्यसो भएकोले उनीलाई पनि तङ्ग्राउँदै उनीहरूलाई पनि निजी व्यवसायहरूलाई पनि हातेमालो गर्दै एउटा बाटो खोलेर अगाडि लाने सम्मको व्यवस्था गरिदिनुपर्छ भन्ने सोच हो। यसो गरिकन अब यो त लामो समय त जाँदैन नि त, भाडा लामो समयदेखि समाधान हुन बाँकी नै छ, त्यो निरन्तर कार्य हो, वर्कआउट भइराखेको छ। वैज्ञानिक भाडा दरहरू कायम गर्ने भनेर व्यवसायहरूले 2-4 उठाएको अवस्था छ। त्यसो भएको हुनाले त्यो चाहिँ नियमित ढङ्गले यातायात व्यवस्था विभागले गिरेका गर्दैछ, एकातिर यस्तो छ। तर अहिले कोरोनाको बेलामा अब चाहिँ आधी मात्रै सिट सङ्ख्याको यात्रुहरूलाई राखेर सञ्चालन गर्नुपर्ने कुरामा सबै क्षेत्रमा यस्ता यस्ता क्षेत्रमा सरकारले सब्सिडी दिएर धान्न सक्ने अवस्था सरकारको छैन, यथार्थ हो, यो कुराहरू सबैले बुझिदिनुपर्छ कि। अब यो 50% भाडाको विषय लामो दुरीको यातायातमा पनि लागू हुने अवस्था हो,
अब त्यसलाई त्यसैले चाहिँ घोरघड्किरेकार गर्ने मापदण्ड बनाउने अहिले नै धेरै अब स्टेक होल्डरसँग छलफल गर्ने यो आवश्यकता हो कि होइन, सरकारको सोच आयो प्लानिङ आयो हो कि भदौ एक गतेदेखि यसरी जाने है लकडाउनको अवस्था यस्तो होला, यो अवस्थामा यो हवाई क्षेत्र यातायातको यो क्षेत्र पर्यटनको क्षेत्र चाहिँ यसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने सरकारले एउटा निर्धारण गरेको विषयवस्तु यसको लागि उपयुक्त मापदण्डहरू बनाउनु पर्दछ, यी मापदण्डभित्र यी कुराहरू पनि निर्धारण हुन्छ, अब त्यसमा त छलफल हुन्छ नि, आवश्यक छलफल हुन्छ, सोच हुन्छ, अहिले नै ढ्याकी यसो गर्ने भनेको त उसले सबै कुराहरू जानकारी गराइन्थ्यो, त्यसो भएको हुनाले त्यसको तयारी गर्ने अहिले समय छ, यो समयभित्र भनौँ एक गतेसम्ममा यो कोरोनाको महामारीको स्थिति यो अवस्थामा पुग्छ भनेर अनुमान गरिएको छ, त्यसको अवस्था कस्तो हुन्छ र त्यस्तो अवस्थामा लामो दुरी मध्यम दुरी सर्ट दुरी जो एक जिल्लाबाट अर्को जिल्लामा जान पाइन सहज भएन भनेर भनिराख्नु भएको छ, यातायात व्यवसायहरू सञ्चालन गर्न पाइन व्यवसाय मऱ्यो भनिराख्नु भएको छ, यसलाई सञ्चालन गर्दा मेडिकल प्रोटोकल कस्तो अप्नाउनु पर्छ, भाडा दर कस्तो हुन सक्दछ, अब त्यस बेला सम्बन्ध राम्रै भयो मापदण्डहरू अप्नाउनु नपर्ने भयो फुल सिटमा चलाउनु पर्ने अवस्था भयो भने बेग्लै हुन्छ भाडा दर अघि, त्यसो भएको हुनाले एक स्थितिलाई हेरेर सबै स्टेक होल्डरसँग सल्लाह गरेर मापदण्ड बनाइन्छ। अब सरकारले यो निर्णय गरिरहँदा प्राकृतिक विपदका कारण भौतिक संरचना मुख्य गरी सडक र पुल पुलेसोमा ठुलो क्षति पुगेको छ, के छ मन्त्रालयको अबको रणनीति, किनभने सडक सञ्जाल पनि सहज रूपमा सञ्जाल हुने अवस्था छैन अहिले? साह्रै धेरै हामी अब तपाईँले भने जस्तै यो कोरोनाको महामारीमा पिल्सिएको बेलामा योसँग हामी सबै नेपालीहरू तपाईँ हामी एकजुट भएर लडिराखेको अवस्थामा अर्को एउटा अब यो सबैले वर्षै पछि हुने बाढी पहिरोको प्रकोप यसपालि अत्यन्तै तीव्र ढङ्गले यो महिनाभित्र देखिसकेको छ, अब यो 77 सालको यही वर्ष अघिल्लो वर्षको आषाढदेखि सुरु भएको यी आज भर्खर घाम लागिरहेछ, मौसमहरू एकदमै राम्रो देखिरहेको छैन, यसले धेरै असरहरू पुर्याएको छ, सबै क्षेत्रमा असर पुर्यायो, भन्जनको क्षति ठुलो क्षति गर्यो, सडकलाई हेऱ्यो भने हाम्रा सडक सञ्जालका मात्रै लगभग हिजोसम्मको डेटालाई हेऱ्यो भने 107 ठाउँमा सडकहरू अवरुद्ध भएका छन् भएको थियो अघि, त्यसमध्ये 27 ठाउँमा चाहिँ अब हामीले पहल कदमीबाट हामीले ठाउँ ठाउँमा ठुल्ठुला हेभी इक्विपमेन्टहरू मेसिनहरू राखेका छौँ, छिटोभन्दा छिटो त्यो एरियाभित्र पुगेर सडक सफाइ गर्ने, त्यसको मर्मत सम्हार गर्ने, सडक सुचारू गर्ने हामीले यो प्रत्येक वर्षमा गर्ने हुन्छौँ, यस वर्षको बाढी र पहिरोको कारण हुन सक्नेहरूलाई नजरअन्दाज गरेर तयारी गरेका छौँ र त्यो 104 ठाउँमा सडक अवरुद्ध भएको छ मुलुकभरि, त्यसभित्र 27 ठाउँमा हामीले आंशिक रूपमा एकतर्फी हिजोसम्म चालु गराइसकेका छौँ, यो अरणीको हाइवेमा धेरै ठाउँमा छ, कर्णाली राजमार्गमा छ, यो बिपी राजमार्गमा छ, साथै बगर मातडीमा का धेरै ठाउँहरू खुलाएका छौँ अब एकदम बाँकी छ, त्यस्तै नारायणघाट मुनिङको सडक छ, यो मलेको मुनिङका धेरै ठाउँहरू ठाउँ ठाउँमा पहिरो जाने डिस्टर्बेन्स हुने यस्तो अवस्था भइसके पछाडि हामीले हिजोसम्म बेलुकासम्ममा 27 ठाउँमा आंशिक रूपमा एकतर्फी वान वे चाहिँ गाडी चालु गर्ने अवस्थाहरू खोलिसकेका छौँ, त्यसदेखि बाहेक अहिले तपाईँको 29 ठाउँमा चाहिँ सडक पुरै पूर्ण ढङ्गले सुचारू भइसकेको अवस्था छ, ती सबै ठाउँहरू भनेको सिद्धार्थ राजमार्गमा उत्तरमाथि कर्णाली राजमार्गमा भयो, चैनपुरी चैनपुर खानबारीका 2-3 ठाउँहरूमा थिए, हाम्रो ठुलो पूर्व पश्चिम हाइवेमै राजमार्ग नै मैलापुर टाउनेदेखि लिएर धेरै ठाउँहरूमा सडक अवरुद्ध भएका थिए, त्यस गर्दा बिपी राजमार्गको यो खुर्पट लगाएका 2-3 ठाउँमा अवरुद्ध थिए, अरू सहिद मार्गको उता घोराई होलेरीतिर त्यस्तो अवस्था रह्यो, यो बिचमा 4 प्रदेशको भनौँ न भन्नु के अरे गण्डकी प्रदेशको यो जाने बेसी छ, चामेना धेरै ठाउँमा अवरुद्ध थिए, सिद्धिचरण राजमार्गमा हो, यस्ता यस्ता राजमार्गहरूमा खास गरेर पहाडी क्षेत्रका राजमार्गहरूमा अवरुद्ध थिए 104 ठाउँमा, तीमध्ये हिजो बेलुकासम्म 39 ठाउँमा सडक पूर्ण रूपमा सुचारू भइसकेको छ, हाम्रा तलका काम गर्ने प्रत्येक डिभिजनहरू त्यहाँ पुगिसकेका छन्, अझै पनि अब लागिराखेको अवस्था छ र अझै पनि 37 ठाउँमा सडकहरू पूर्ण ढङ्गले अवरुद्ध छ कि, यो अवरुद्ध भनेको अरणीको हाइवेको सिरिसे झ्याले लगायत 7 ठाउँमा छ त्यहाँ अरणीको हाइवेको, अझै लाग्छ केही दिन लाग्छ, पुलहरू उडाएको छ, लामो 100 मिटरसम्मका बाटाहरू उठाइदिएका छन्, तदारुकाको साथ काम भइराखेको छ, त्यसदेखि साँपे बगर मारतडीको तापरी सेरामा एउटा पुलै उडाइरहेको छ, पुलै छैन अब अहिले भत्तापति पुलै हाल्नु सम्भव
छैन, तरै पनि अब त्यहाँनिर मेसिनहरू लाने कामहरू भइराखेको अवस्था छ। अनि अर्को भनेको उत्तर दक्षिण यो कर्णाली कोरिडोरको बेनी जमसमको म्याग्दीको गलेश्वरमा भएको एउटा चाहिँ अब निर्माण भएको यो पुलै बगाइदियो, यो पुलको एक ठाउँ भत्काएर गाडी नै अहिले पार नहुने अवस्था सिर्जना भएको छ। अरू भत्किएको बाटोहरू सफा गरिसकिएको छ र त्यो डेली ब्रिज बनाउनु द्रुतर गतिमा हाम्रो टिमहरू लागिसकेका छ। अझै 10-15 दिन लाग्छ त्यो बाटोहरू बनाउन गलेश्वरमा। त्यसदेखि बाघे कान्तिपुर कान्ति लोक त भनौँ न यहाँदेखि तल हेटरको कुरोहरू त्यो बाटे पाखा बागधारा छपेली आदि ठाउँहरूमा अब बाटोहरू अवरुद्ध भइरहेको अवस्था छ। सोर्ने मर्मत गर्ने कामहरू यद्यपि भइरहेको छ, केही दिनभित्रै हामी यसलाई पनि अब पार पाउँछौँ र बाटोहरू खोल्न सक्छौँ भन्ने आशावादी छौँ। र अर्को ठुलो र मुख्य रूपमा काठमाडौँ प्रवेश गर्ने हाम्रो पृथ्वी राजमार्गको धेरै ठाउँहरूमा बाटो त अब मुङलिङ नारायणघाट आदिदेखि लिएर मुङलिङसम्मका मौबिसेदेखि पर्तिर मुङलिङसम्मका धेरै ठाउँहरूमा पहिरो जाने अवरुद्ध भए ती सबै खुलाउने कामहरू भइराखेका छ, खुलिया छन्। तर त्यहाँनिर तपाईँको त्यहाँनिर मुङ मलेगुदेखि मुङलिङको मौवा खोला भन्ने ठाउँमा अघि पुलै थियो, अब ड्यामै भत्काएको अवस्था छैन। पुलमा यत्रो जुन आउँछ सडक जोडिएको हुन्छ हो, त्यसो क्रममा ड्यामै खोलेर सडक अवरुद्ध छ। हाम्रा सबै निकायहरू लागिराखेका छन्, अब आजै मात्रै पनि त्यहाँ पठाउने काम भएका छ। हाम्रा महानिर्देशक सचिव लगायत एउटा ठुलो टोली जाँदैछन्, हाम्रा टेक्निसियनहरू पुगिराखेका छन्। लगभग अब 2-3 दिनभित्रमा कम्तीमा पनि वान वे एकतर्फी बाटोहरू सञ्चालन गर्नको निम्ति तार गालीहरू पुगिसकेका छ, हाम्रा मेसिनहरू पुगिसकेका छ। यो चाहिँ साह्रै धेरै महत्त्वपूर्ण, काठमाडौँ छिर्ने मूल नाका भएको हुनाले यो अलिक ठुलो यसले धेरै अलिक समस्या बनाएको छ। तर धेरै लामो जाँदैन, 2-3 दिनमा यसलाई चाहिँ गाडी चाहिँ एकतर्फी वान वे सञ्चालन गर्ने योजनाका साथ कामहरू मन्त्रीजी यहाँलाई म के बेर रोक्छु कार्यक्रममा, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका पनि धेरै प्रश्न छन्, श्रोताका प्रश्नका विषयमा पनि छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेउमाङसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। हामीसँग 5 मिनट मात्र समय छ। कमल मैनालीले झापाबाट सोध्नु भएको छ, संकटमा पनि सरकारले राहत दिन सक्दैन भने सरकारबाट अब हामी जनताले चाहिँ के अपेक्षा गर्नु? यो गाडीको भाडादरका विषयमा चाहिँ जनतालाई सिक्नुपर्ने ठाउँमा व्यवसायीलाई राहत दिनुभयो तपाईँहरूले, यो अवस्था चाहिँ कहिले अन्त्य हुन्छ नेपालमा भनेर सोध्नु भएको छ। मैनालीजी, यो अवस्थाको चाँडै नै अन्त्य हुन्छ। दिन सक्ने ठाउँहरूमा सरकारले आफ्ना मौली नीति मार्फत र सुरुमा अब असहाय रूपमा परेका मान्छेहरूलाई राहत प्याकेजको रूपमा दिएकै हो। अब यसलाई कन्टिन्यू कति गर्न सक्ने नसक्ने अवस्था रह्यो। अब यो भाडा दरको राहतको सन्दर्भमा यो लामो जाँदैन, यो कोरोनाको अवधिभित्र एक सिट छोडेर आधी सिटमा के अरे यातायात सञ्चालन गर्नुपर्ने भएको हुनाले कम्तीमा पनि थोरै पहिले व्यवसायहरूलाई यो ढङ्गले लैजाउँ भनेर यो भाडामा वृद्धि भएको हो। अन्यथा के हो भन्दाखेरि यो चाहिँ अब यो छोटो समयमै अर्थात् यो चाहिँ लकडाउनको घोषणा अन्त्य भइसके पछाडि सामान्य अवस्थामा आउने साथै यो भाडा दर हट्छ यो भन्ने कुरामा ढुक्क हुन म यहाँलाई सुनसरी इनरुवाबाट वीरेन्द्र शाहले सोध्नु भएको छ, 4 महिना लकडाउन भयो तर यातायात करमा 1 रुपैयाँ पनि छुट दिनु भएन, यस विषयमा चाहिँ के सोचेको छ मन्त्रालयले? अब यहाँजी यो यातायात करहरू यी आदि कुराहरूमा दिने कुराहरू सन्दर्भ भनेको अब यो चाहिँ कर लाउने छुट दिने अधिकारहरू यो सबै तल स्थ के अरे प्रदेश सरकारमा गएको छ अहिले हामी र दिने सक्ने सम्बन्धमा जुन जरिमाना मिना यी आदि कुराहरूमा गरेकै अवस्थाहरू छ। त्यस भएको हुनाले यो अब सङ्घीय अहिले हामीले यहाँबाट निर्णय गर्ने अवस्थाहरू नरहेको त्यो चाहिँ अब करहरू लाउन छुट दिन सक्ने अधिकारहरू प्रदेश सरकारको भएको र प्रदेश सरकारले यस सम्बन्धमा आफ्ना नीति र कार्यक्रमहरू लामादाम ल्याइराखेको अवस्था छ। खोटाङ दिक्तेलबाट रितबहादुर विश्वकर्माले सोध्नु भएको छ, महामारीको जोखिम छ, बाहिरबाट आउने सबै सवारी चालकहरूलाई पिसिआर टेस्ट गरेर राजधानी भित्र्याउन सम्भव छ? अब यो पिसिआर टेस्ट गरेर अब भित्र्याउने भन्ने त अवस्थाहरू रहेन अघि। अब त्यस भएकोले जुन जति सक्दो हामीले जुन जुन क्षेत्रमा गर्नुपर्ने अप्नाउनु पर्ने विषयहरू त अप्नाउनु पर्छ नै। अब यो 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 सबै व्यक्ति व्यक्ति विशेष सबै सबै क्षेत्रका व्यवसायका फ्रन्ट डेस्कमा अब जानेहरूदेखि लिएर सबैलाई
सरकारकै तर्फबाट अब पिसिआरै टेस्ट अनिवार्य गराउनु पर्ने गराउने कामबाट अहिले चाहिँ सरकारले त्यत्रो उयोहरू गर्न नसक्ने अवस्थाहरू छ, म यही कुरा जानकारी गराउँ। दीनदयाल गौतमले मोरङ रङ्गेलीबाट सोध्नु भएको छ, असारे विकासको प्रकृतिका कारण चाहिँ यो बर्खायाममा हाम्रो सडक संरचना अथवा अन्य भौतिक संरचनाहरू चाहिँ अलिकति नष्ट हुने यो क्रम बढेको हो कि होइन, तपाईँ यसलाई नियन्त्रण गर्नका लागि के गर्नुहुन्छ, एउटा जिम्मेवारी मन्त्री पनि हुनुहुन्छ तपाईँ, भनेर सोध्नु भएको छ। यो क्रम हटेको विगतमा अब यो धेरै मन्त्रालयको तजबिजमा तल स्थान तल कार्यान्वयन गर्ने निकायको तजबिजमा कोटेसनहरू दिने असारको अन्तिम दिन धमाधम काम दिने काम गर्ने यो परिपाटीहरू हट्दै गएको छ, यसलाई कडाइका साथ नियन्त्रण गरिएको छ। यद्यपि अहिले देखिएको यही असारमा ठुलो पानी परेको अवस्था, हिल्यान्ने भएको अवस्था र जति बेला काम गर्नुपर्ने हाम्रो निर्धारित यो आर्थिक वर्षभित्र गौ बर्सेर आर्थिक वर्षभित्र ठकापट्टा लागेका बाटाहरू धमाधम बनाउने अवस्थाहरू रहेको बेलामा चैत वैशाख जेठ जुन काम गर्ने सिजन हो, काम गर्ने सिजनमा लकडाउनले गर्दाखेरि काम गर्न नपाएको अवस्था, त्यसलाई निरन्तर अगाडि लाने ठाउँमा यो हिलान्नेहरू हिलोहरू देखिएको, तपाईँको पिच गर्ने ठाउँमा पिच गर्न नसकिएको यस्तो अवस्थाहरू देखिएको हो। विगतमा जुन उठेको असारे खेती हो त्यो चाहिँ अन्त्य हुँदै गएको अवस्थाहरू हो भन्ने कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। हवस् त मन्त्रीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङसँग कुराकानी गर्यौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। समय अभावले गर्दा अग्निप्रसाद चौधरीले सिराहा लाहानबाट, गगन सावा लिम्बुले झापाबाट, चुनामणि भट्टराईले ललितपुरबाट र आयुष लिम्बुले मलेसियाबाट सोध्नु भएको प्रश्न राख्न सकेनौँ। धेरै श्रोताले हामीलाई सामाजिक सञ्जाल फेसबुकको प्रत्यक्ष प्रसारणमा पनि राख्नु भएको थियो, त्यसलाई पनि कार्यक्रममा राख्न सकिनँ, त्यसका लागि क्षमा प्रार्थी छु। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र लक्ष्मी पोखरेलसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।